नेपालमा घटिरहने प्राकृतिक प्रकोप मध्ये हावाहुरी पनि एक हो। हावाहुरीको जोखिमबाट कसरी बच्न सकिन्छ? हावाहुरीको क्षतिबाट बच्न घरको संरचना बलियो बनाउने। फुसको छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँध्ने। घर बनाउँदा नै हावाहुरी प्रतिरोधी छानाको निर्माणमा ध्यान पुर्याउने। जस्ता पाताको छानालाई जे हुकले कसेर बाँध्ने। घरको छतमा गमला, इटा जस्ता सामग्रीलाई खुला नराख्ने। फलामको रेलिङ वा नझर्ने गरी व्यवस्थित तरिकाले मात्रै राख्ने। हावाहुरी चलेको बेला घर बाहिर नजाने। त्यो समयमा झ्याल ढोका बन्द गरेर घरभित्रै सुरक्षित बस्ने। यात्रा गर्दा गाडी, मोटरसाइकल, साइकल चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थान खोजेर बस्ने। बजार तथा भिडभाड भएको बेला हावाहुरी चले भागदौड नगर्ने। बिस्तारै सुरक्षित स्थानमा गएर बस्ने। खुल्ला ठाउँमा भएको बेला ठूलो हावाहुरी चले थुचुक बसेर दुवै हातले टाउको छोपी घोप्टो परेर बस्ने। हावाहुरी चल्दा रुखमुनि र कमजोर भौतिक संरचना भएको स्थानमा नबस्ने। हावाहुरीको समयमा खुल्ला ठाउँमा आगो बाल्दा ठूला दुर्घटनाहरू भएका छन्। यसतर्फ पनि सचेत बनौं। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।